कांग्रेस संसदीय दलको नेताका लागि आज निर्वाचन हुँदै पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा प्रतिस्पर्धामा। ड्रोन क्यामेरा अस्वाभाविक संख्यामा आयात गर्दा 1 अर्ब 38 करोड़ रूपियाँ बाहिरियो। कारोबार शंकास्पद देखिएपछि अख्तियारद्वारा अनुसन्धान शुरू। मुलुकका प्रजनन दरमा उल्लेख्य गिरावट। परिवार नियोजन गर्भनिरोधक साधनको प्रयोग बढ्यो। ढिलो विवाह मुख्य कारण। जापान, दक्षिण कोरिया, अमेरिका लगायतका मुलुकमा कोभिड-19 संक्रमितको संख्या बढ्न थाल्यो। भारतमा उच्च सतर्कता। र कतार विश्वकपबाट लाभ लिन नपाएको नेपाली फुटबलरहरूको गुनासो। भन्छन् प्रत्यक्ष खेल हेर्न एन्फाले पहल गरेन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। संघीय संसदको पहिलो दल नेपाली कांग्रेसको संसदीय दलको निर्वाचन आज हुँदैछ। नयाँ सरकार गठनका लागि गृह कार्य तीव्र भएका बेला कांग्रेस संसदीय दलको नेता चयन प्रक्रियालाई महत्वका साथ हेरिएको छ। वर्तमान सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको चुनौती सामना गर्न नयाँ पुस्ताका नेता महामन्त्री गगन थापा प्रतिस्पर्धामा उत्रिएका छन्। कांग्रेसमा बदलिएको परिस्थिति र समयलाई ध्यान दिँदै दलको नेतामा विकल्प खोज्नुपर्ने बहस चल्दै आएको छ। तर अहिलेको मतको अंकगणितलाई हेर्ने हो भने सभापति देउवा निकै बलिया देखिएका छन्। संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने प्रावधान भएकाले कंग्रेसमा दलको नेता चयन सधैँ चर्चा र चासोको विषय बन्ने गरेको छ। छैटौं पटक प्रधानमन्त्री बन्न पार्टीको संसदीय दलको नेताको चुनाव लड्दै गरेका शेरबहादुर देउवा पहिलो पटक आफूभन्दा 30 वर्ष कान्छा गगन थापासँग स्पर्धा गर्दैछन्। कंग्रेसमा सधैँ चल्ने गरेको नेतृत्वको पुस्तान्तरण अहिले नै सम्भव छ त? राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल उमेरका कारण नेतृत्व हस्तान्तरणको बहस थाल्नु गलत हुने तर्क गर्छन्। नेपाली कांग्रेसको विगतलाई मूल्याङ्कन गर्ने हो भने, अहिलेको आवश्यकताको आधार खडा गर्ने हो भने कुन उमेरलाई कुन पुस्ताको भनेर मान्ने एउटा गम्भीर प्रश्न उठ्छ र यो सैद्धान्तिक प्रश्न भएर भोलि बहसमा जान्छ। जस्तो 29 वर्षको सांसदको अगाडि 40 वर्ष नागेको मान्छेहरू त उसको लागि त उमेर भएको मान्छे हो नि। तुलनात्मक रूपले 40-45 वर्षको अगाडि 55-60 को होला, 60 को अगाडि 70 को होला, 70 को अगाडि 75-80 को होला। त्यसकारणले यो उमेरसँग तुलना गरेर जुन मत बाँड्ने प्रयत्न भइरहेछ हस्तान्तरण र पुस्तान्तरणको कुरा, त्यो अत्यन्तै गलत। अहिले प्रवृत्तिगत परिवर्तन नगरिकन अनुहार वा उमेर मात्रै परिवर्तनको प्रश्न उठाउनु भनेको अरूलाई भ्रम दिने मात्रै कुरा हुन्छ। संसदीय दलमा सांसदहरूको अंकगणित मुख्य आधार हुने हुँदा सभापति देउवाको पक्षमा मत बढी देखिन्छ। देउवाको पक्षमा समानुपातिक तर्फ 23 र प्रत्यक्ष तर्फ देउवा सहित 29 सांसद छन्। त्यसमा पौडेल शशाङ्क समूहका 6 र प्रकाशमान सिंह विश्वप्रकाश शर्मा पक्षका 4 सांसद जोडिन्छन्। शर्माले थापालाई समर्थन गरेपछि उनको समूहका 3 जना देउवाको पक्षमा मतदान गर्ने आकलन भइरहेको छ। यसैलाई आधार मानियो भने अहिले देउवाको पक्षमा 61 मत हुन्छ, जहाँ 89 सांसद मध्ये दलको नेता बन्न 50% मत कटाउनु पर्छ। 45 मत ल्याउने निर्वाचित हुनेछ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य कांग्रेसभित्र देउवाको विकल्प खोज्नु उनकै संरक्षण गरेको जस्तो देखिने बताउँछन्। शेरबहादुरको विकल्प खोजौं भनेर आज 5 वर्षदेखि देशले चाहिँ कांग्रेसभित्र पनि यो बहस छलफल छ। तर यो बहस र छलफललाई पिरेर पनि चाहिँ अहिले आजको मितिमा मैले चाहिँ प्रश्न रूपमा शेरबहादुरजीको कम्फर्टेबल बहुमत देख्दछु र त्यसलाई च्यालेन्ज गर्ने र त्यसलाई सिरियसली चाहिँ शेरबहादुरको विकल्प खोज्ने होइन कि शेरबहादुरलाई प्रोटेस्ट गर्नको लागि मात्रै उम्मेदवारीहरू भइरहेको छन् कि भन्ने मलाई लाग्यो। संस्थापन पक्षबाट सभापति देउवा संसदीय नेतामा उम्मेद्वार हुँदा वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रस्तावमा उपसभापति पूर्णबहादुर खड्काले समर्थन गरेका छन्। महामन्त्री थापाको पक्षमा डाक्टर शेखर कोइराला प्रस्तावक बस्दा उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा र प्रदीप पौडेल समर्थक छन्। देउवालाई पौडेल, शशाङ्क कोइराला र प्रकाशमान सिंहको प्रष्ट समर्थन देखिन्छ भने थापालाई संस्थापन इतरका केही नेता र कृष्ण प्रसाद सिटौला समूहका प्रदीप पौडेलको साथ छ। मुख्य गरी महामन्त्री शर्मा र युवा सांसदहरूको समर्थनमा हौसिएका थापा संसदीय दलको नेतामा नेतृत्व परिवर्तन हुँदा कंग्रेस र सिंहको राष्ट्रको हितमा रहने भन्दै सांसदहरूलाई कसैको दबावमा नपरी विवेक प्रयोग गर्न आग्रह गरिरहेका छन्। उनी भन्छन्, नेपाली कांग्रेस पार्टीभित्र हामीहरू आफ्नो पार्टीको अन्तर पार्टी निर्वाचनमा पार्टीभित्रको हाम्रो आफ्नो महाधिवेशनको लामो प्रक्रियामा हाम्रा आफ्ना छनौटहरू हुन्छन् जुन स्वाभाविक हो। तर यो अहिलेको संसदीय दलको निर्वाचन भनेको पार्टीको आन्तरिक निर्वाचन होइन। हामी प्रत्येक जो यहाँ मतदाता भएर आएका छौं पार्टीका सदस्यहरूले छानेर हामी मतदाता भएको होइन, हामी आम जनताले छानेर मतदाता भएको। त्यसैले यो बेलामा मत हाल्ने सांसद हो, तर सांसदले प्रतिनिधित्व
जनमतको गर्नुपर्छ, सांसदले प्रतिनिधित्व आफ्नो निर्वाचन क्षेत्रको आम मतदाताको गर्नुपर्छ। त्यो सुशासनको लागि र सुखद परिणामका निम्ति नेपाली कांग्रेसको नेतृत्वमा रहेको यो दाबी हो। यसका निम्ति सबै आग्रहबाट मुक्त भएर, सबै बन्धनबाट मुक्त भएर कांग्रेसको भविष्यका निम्ति मत हाल्नुहुन्छ भन्ने कुराको विश्वास गर्छु। संसदीय दलको नेताले पार्टीको संसदीय गतिविधिको नेतृत्व गर्दै प्रधानमन्त्रीको उम्मेद्वार हुने भएकाले पनि स्वाभाविक रूपमा विगतदेखि चल्दै आएको होडबाजीले यसपटक पनि निरन्तरता पाएको छ। कांग्रेसभित्र 14औं महाधिवेशनदेखि नै नेतृत्व हस्तान्तरणको बहस नभएको होइन, तर गुटगत राजनीतिको परम्पराले गर्दा नयाँ पुस्ता संसदीय बागडोरका लागि आउन निकै कडा मेहनत गर्नुपर्ने देखिएको छ। नेता चन्द्र भण्डारी भन्छन्, समयले नयाँ मान्छे खोजिरहेको छ, तर हाम्रो स्ट्रक्चर पुरानो छ। अझ त्यसलाई समानुपातिक प्रणालीको कारणले जो पार्टी सभापति छ उनीहरूको बाहुल्यता छ। त्यसै कारणले गर्दा यसलाई फुकी कदम चाल्न पर्ने अवस्था छ। संसदीय अभ्यासको परिचित र अनुभवी राजनीतिक शक्तिका रूपमा रहेको कांग्रेसभित्र संसदीय दलको नेतृत्व पाउनु कुनै सामान्य विषय होइन। सभापति एवं प्रधानमन्त्री देउबालाई चुनौती दिँदै संसदीय दलको नेता बन्ने दौड़मा रहेका थापालाई आफ्ना गुटका नेताहरूलाई एउटै कित्तामा राख्न सक्ने अर्को चुनौती यथावत देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनपछि सरकार गठन प्रक्रिया अन्यल बन्दै गएको बताउनुभयो। एमालेबाट प्रतिनिधि सभा र प्रदेशसभामा निर्वाचित सांसदहरूलाई बधाई र शुभकामना दिन काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सरकार गठनमा भद्दाभ्यास भइरहेको टिप्पणी गर्नुभयो। नेपालका राजनैतिक दलहरू आदर्श र नीतिसम्म चल्नुपर्ने भए पनि त्यसो हुन नसकेको ओलीको भनाई थियो। सरकार गठनको बारेमा बोल्न पनि सक्ने अवस्था कसैको छ। कस्तो सरकार बन्छ, कसको नेतृत्वमा बन्छ, यो कसैले भन्न सक्छ। कस्तो अन्यलको लोकतन्त्रमा यस्तो अन्यल हुने होइन। लोकतन्त्रलाई कमजोर बनाएपछि अन्यल सुरु भएको छ। आज राजनीतिक दल भनेको के हो त्यसको परिभाषा नै अन्यल अस्पष्ट भएको छ। राजनीतिक दल भनेको एउटा आदर्श, एउटा उद्देश्य, एउटा विचार, त्यसको एउटा दर्शन हुन्छ, एउटा सिद्धान्त हुन्छ, त्यसका नीति कार्यक्रम हुन्छन्, त्यसका उद्देश्य हुन्छन्, त्यो कहाँ पुग्ने भन्ने त्यसको गन्तव्य हुन्छ, त्यसका कामहरू के हुन् तोकिएका हुन्छ र त्यस उद्देश्यमा राजनीतिक दल गठन भयो। म कसैलाई केही भन्न चाहन्न, तर आज दलहरू कसरी गठन? आदर्शमा होइन, उद्देश्यमा होइन, नीतिमा होइन, विचारमा होइन, केमा होइन, केमा गठन भएका छन्, केमा गठन। अध्यक्ष ओलीले निर्वाचनमा धाँधली बुथ कब्जाका गतिविधिले राज्य शक्तिको चरम दुरूपयोग भएको आरोप लगाउनुभयो। चुनावमा निर्वाचन आयोगको भूमिका समेत निष्पक्ष नभएको उहाँको भनाई थियो। जनताले आफ्ना प्रतिनिधि छान्न पाउने अधिकार कतिपय स्थानमा खोसिदा पार्टीले अपेक्षाकृत मत पाउन नसकेको ओलीको भनाई छ। धाँधलीका बीच पनि एमाले सबै चक्रव्यूह तोडेर चुनावबाट लोकप्रिय मत प्राप्त गरेको एमाले अध्यक्षको भनाई थियो। यस निर्वाचन मार्फत हाम्रो विजय फेरि पनि खोसिएको छ। राज्य सत्ता र शक्तिको चरम दुरूपयोग भयो, राज्यका विभिन्न अंगहरूको दुरूपयोग भयो, सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम अधिकारमाथि हमला भयो। सार्वभौम जनताले आफ्ना प्रतिनिधि स्वतन्त्र ढंगले शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा छान्न पाउने अधिकार कतिपय ठाउँमा खोसिएको र वास्तवमा यो जनताको सार्वभौम सत्ता माथिको प्रहार, लोकतन्त्र माथिको प्रहार, संविधान माथिको प्रहार, कानून माथिको प्रहार, कानूनी राज माथिको प्रहार। निर्वाचनको अर्थ त्यति बेर, महत्व त्यति बेर रहन्छ जति बेर निर्वाचन स्वतन्त्र र निष्पक्ष हो। तर यसपल्ट जनताको मताधिकार खोसियो। यसैबीच एमाले अध्यक्ष ओली संसदीय दलको नेतामा सर्वसम्मत चयन हुनुभएको छ। काठमाडौँमा बसेको नवनिर्वाचित सांसदहरूको भेडाले उहाँलाई संसदीय दलको नेतामा चयन गरेको हो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन संसदीय दलको नेतामा सर्वसम्मत चयन हुनुभएको हो। राप्रपाको प्रत्यक्षतर्फ 7 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 7 गरी कुल 14 सीट छ। ड्रोन क्यामेरा अस्वाभाविक परिमाणमा आयात गरी पुँजी पलायन गरिएको तथ्य भेटिएको छ। हङकङ र चीनबाट एक वर्षमा करिब 19,000 थान ड्रोन आयात गरी केही व्यापारीले योजनाबद्ध रूपमा 1,04,58,000 अमेरिकी डलर, हालको दर अनुसार 1,38,46,00,000 रुपियाँ मुद्रा बाहिर पठाएको पाइएको हो। मुलुक कोभिड र डेंगी महामारी तथा राजनीतिक अस्थिरताबाट गुज्रिएका बेला 2078 साउनदेखि 2079 भदौसम्म अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय हुँदै ती ड्रोन आयात गरिएको थियो। त्यति धेरै ड्रोन न नेपालमा खपत हुन्छ न सहज खरिद बिक्री नै। स्रोतले भन्यो, यति धेरै ड्रोन आयात अनुमति दिएर डलर बाहिर पठाउनुको कारण के हो? त्यसरी आयात गरेका सामानको खपत कहाँ हुने हो? ठूलो प्रश्न छ।
कागजमा मात्रै आयात देखाएर पुँजी पलायन वा भारत तस्करी भएको हुन सक्छ। ड्रोन आयातको अभिलेखमा विभिन्न व्यापार व्यवसाय र कारोबारमा संलग्न ठूला घरानिया नै जोडिएको स्रोतको दावी छ। हङकङ र चीनबाट अस्वाभाविक रूपमा धेरै ड्रोन आयात भएको थाहा पाएपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले शंकास्पद कारोबार आशंकामा अनुसन्धान अघि बढ़ाएको छ। अख्तियार स्रोतले भने अनुसन्धानका लागि भन्सार विभागसँग ड्रोन आयातको सम्पूर्ण विवरण मागेका छौं। अन्तर सम्बन्ध कागजात अर्थ मन्त्रालयसँग पनि मागेको स्रोतले बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। मुलुकको व्यापार घाटा पछिल्लो 5 वर्षमा दोब्बरै वृद्धि भएको छ। कृषिजन्य वस्तु, इन्धन, मोबाइल, सवारी साधन लगायत विलासिताका वस्तुहरूको आयात उच्च भएपछि व्यापार घाटा प्रत्येक वर्ष बढ्दो क्रममा छ। आन्तरिक उत्पादन हुन नसक्दा र निर्यात प्रवर्धनको योजना फितलो हुँदा मुलुकको परनिर्भरता प्रत्येक वर्ष बढ्दो क्रममा छ। व्यापार घाटाले बजेटकै आकार लिन थालेपछि सरकारवालाले चिन्ता प्रकट गरेका छन्। एक रिपोर्ट। 5 वर्ष अघि मुलुकको व्यापार घाटा 8 खर्ब 55 अर्ब रुपैयाँ थियो। यो बढेर गत वर्ष 17 खर्ब 20 अर्ब रुपैयाँ पुग्यो। बजेटको अंश भन्दा पनि बढ़ी व्यापार घाटाको अंक गत वर्ष देखियो। चालू वर्ष 16 खर्ब 32 अर्बको बजेटमा हालसम्म व्यापार घाटा 17 खर्ब 20 अर्ब पुगेको छ। सरकारले गत वर्ष कृषिजन्य वस्तुहरू मात्रै झण्डै 3 खर्ब रुपैयाँ बराबरको आयात गरेको थियो। मुलुकभित्र खपत हुने अधिकांश वस्तु तथा सेवा आयातमै निर्भर भएपछि व्यापार घाटा उच्च हुने गरेको सरकारी अधिकारीहरू नै स्वीकार्छन्। वाणिज्य मन्त्रालयका प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मी भन्छन्, हाम्रो उपभोग गर्ने संस्कृति जुन त्यो पनि बढेको छ। केही औद्योगिक र मेटेरियल्सहरू पनि आएका छन्। डलरको फ्लक्चुएसनको कारणले पनि त्यस्तो हुन गएको हो। नेपालमा अब उत्पादन कम हुनु, खाद्य पदार्थ समेत आयात गरिनु, उद्योगका कच्चा पदार्थहरू सबै आयातमा भर पर्नु लगायतका कारणले आयात बढ्न गएको देखिन्छ। निर्यात प्रवर्धन गर्ने रणनीतिक योजना बने पनि कार्यान्वयन पाटो फितलो हुँदा परिणाम आउन सकेको छैन। झण्डै 70% को हिस्सा ओगटेको निजी क्षेत्रले समेत उत्पादन भन्दा व्यापारमै फाइदा देख्ने गरेको छ। कृषिको आधुनिकीकरण मार्फत आत्मनिर्भर अर्थतन्त्र, ऊर्जा, व्यापार, सेवा क्षेत्रको वृद्धि एवं पर्यटन मार्फत व्यापारको खाडल पुर्ने सरकारी रणनीति छ। तर त्यो कार्यान्वयनमा नआउँदा र अन्य नीतिगत अन्यलले गर्दा निर्यात प्रवर्धनमा अपेक्षा अनुसारको परिणाम आउन नसकेको उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठको तर्क छ। हिजो गरेको निर्णय आज आउनेले फेरिन्छ भन्ने जब डर रहन्छ भनेपछि लगानी आउँदैन। लगानी ल्याउनको लागि त विदेशबाट आउने जुन वस्तुको माग्ने कुल कर भार नेपाली उद्योगको उत्पादनले चाहिँ त्यो भन्दा कम मात्र कर तिरे पुग्छ भन्ने कुरोको सैद्धान्तिक रूपमा जम्मै पार्टीहरूले एग्री गर्नु पर्यो। यति भइदियो भने व्यवसायले उत्पादन बढाउनलाई कुनै पनि कसर बाँकी राख्दैन। उच्च आयातले विदेशी विनिमय सञ्चितमै नकारात्मक असर गर्न थालेपछि सरकारले गत वैशाखदेखि केही वस्तुहरूको आयातमा प्रतिबन्ध लगायो। सञ्चितमा झिनो सुधार देखिएपछि सरकारले पुस 1 गतेदेखि पुनः सबै वस्तुको आयात खुल्ला गरेको छ। यसले व्यापार घाटा बढ्नेमा शंका छैन। रेमिटेन्सको कारण उपभोग्य क्षमतामा वृद्धि भएकाले पनि व्यापार घाटा आकाशिएको अर्थविदहरू बताउँछन्। अर्कोतर्फ आयातमा आधारित राजस्वको कारण पनि व्यापार घाटा प्रत्येक वर्ष बढ्ने क्रममा रहेको उनीहरूको तर्क छ। निर्यात प्रवर्धनको सम्भावना खोज्ने आयातलाई प्रतिस्थापन गर्दै जाने ठोस नीति सरकारले नल्याएसम्म परिणाम हासिल नहुने अर्थविद एवं त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर रेशम थापाले बताए। निर्यात गर्नलाई सम्भव भनेको हामीसँग त्यो इलेक्ट्रिसिटी मात्रै हो। बिजुली उत्पादन गरेर त्यो बिजुली बेचेर अनि ठूलो मात्रामा निर्यातमा बढी जोड दिएर घटाउने उपाय थियो भने बिजुलीका गाडीहरू, बिजुली जन्य चुलोहरू अनि पेट्रोलियम पदार्थलाई स्थापित गर्ने गरी बिजुली जन्य वस्तु तथा सेवाहरू हामीले प्रयोग गर्न हामीले बढाउन पाएको भएदेखि अरू आर्थिक क्रियाकलाप पनि यसले के गर्थ्यो होला भने चाहिँ बढाउँथ्यो होला। जस्तो मुलुकमा झण्डै 10 खर्ब रुपैयाँ बराबरको निर्यात सम्भावना रहेको विभिन्न अध्ययनले देखाएका छन्। तर मुस्किलले 2 खर्ब हाराहारीमा मात्रै निर्यात हुन सकेको छ। चरम व्यापार घाटाले मुलुकको भुक्तानी सन्तुलनलाई नै गम्भीर असर गरिरहेको छ। रेमिटेन्सको भरमा मुलुक चलाउने प्रविधिले पनि उत्पादन वृद्धि र निर्यात प्रवर्धनमा अपेक्षित परिणाम आउन नसकेको सरकारवालाले बताएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। दैनिक माग बढ़ी तर आपूर्ति कम भएपछि विद्युतीय राहदानी पाउन सेवाग्राहीले निकै कठिनाई भोग्नु परेको छ। सेवाग्राहीको बढ़ी चापका कारण फारम भर्नका लागि समय लिन सबैभन्दा गाह्रो भएको हो। लेखक उज्जवल प्रसाईको गुनासो छ, मेरो पुरानो राहदानीको म्याद सकिएकाले लामो समयदेखि नयाँ विद्युतीय राहदानी लिन हरेक दिन जसो कम्प्युटर खोलेर प्रयास गरिरहेको छु, तर अहिलेसम्म फारम भर्ने समय पाएको छैन। 1 सातादेखि लगातार प्रयास गर्दा पनि भर्न सकिन। नयाँ विद्युतीय राहदानी लिन फारम भर्न गाह्रो भएको गुनासो गर्ने उहाँ जस्ता सेवाग्राही धेरै छन्। राहदानी विभागका एक कर्मचारीका अनुसार हाल दैनिक 10,000 भन्दा बढ़ी माग भए पनि देशभित्र र बाहिर गरी 6,000 मात्र आपूर्ति हुँदै आएको छ। केन्द्रबाट दैनिक 1700 सेवाग्राहीका लागि नयाँ अनलाइन आवेदन खुलाए पनि माग अनुसार
आपूर्ति हुन सकेको छैन। जिल्लाहरूले भने आफ्नै अनुकूलतामा राहदानीका लागि फारम खुलाउने गरेका छन्। सर्वसाधारणले आफ्नै जिल्लाबाट 5,000 रुपियाँमा सहज बनाउन सक्ने राहदानी दोब्बर रकम खर्च गरेर काठमाडौँ धाएर बनाउनु पर्ने बाध्यता छ। आउँदा जाँदा र बस्दा थप खर्चिनुपर्छ। विभागका महानिर्देशक सुरेन्द्र यादवले भन्नुभयो, केन्द्रमा दैनिक रूपमा फारम हेर्छौं, त्यसपछि समस्या भएकाहरूको सच्याउने गरी 2200 सेवाग्राहीलाई हरेक दिन सिधै सेवा दिँदै आइरहेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले डोल्मा इम्प्याक्ट फण्ड 2 मा 1 करोड़ अमेरिकी डलर अर्थात करिब 1 अरब 32 करोड़ रुपियाँ बराबर रकम लगानी गर्ने भएको छ। डोल्मा फण्ड म्यानेजमेन्ट डीएमएफद्वारा प्रवर्तित स्वपुँजी लगानी प्राइभेट इक्विटी कोष डोल्मा इम्प्याक्ट फण्डमा सो रकममा लगानी प्रतिबद्धता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। नेपालमा निजी क्षेत्रद्वारा प्रवर्तित स्वास्थ्य सेवा, सूचना, डिजिटल प्रविधि तथा नवीकरणीय ऊर्जामा काम गर्ने कम्पनीहरूमा जाइकाको लगानी छ। नेदरल्याण्ड्सको उद्यमशीलता विकास बैंक एफएमओ, बेलायत सरकारको विकास बैंक बीआईआई, स्वीडन सरकारको विकास वित्तीय संस्था स्वेट फण्ड, अमेरिकी सरकारको विकास वित्तीय नियोग डीएफसी र विश्व बैंकको आईएफसी सँगै सहवित्तीकरणमा जाइकाले लगानी गरेको हो। यस सम्झौतासँगै डोल्मा इम्प्याक्ट फण्डको कुल कोष 7 करोड़ 19 लाख अमेरिकी डलर पुगेको छ। यो कोषबाट औद्योगिक विकास, रोजगारी सृजना र नवीकरणीय ऊर्जाको विकासलाई बढ़ावा दिने किसिमका योजनाको व्यवस्थापन गर्ने गरिएको डोल्पा फण्ड म्यानेजमेन्टले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2078 कार्तिक 22 मा राजपत्रमा प्रकाशन गर्दै सोही वर्षको मंसिर 1 देखि नाम टुंगिएका सबै प्रदेशमा इम्बोस नम्बर प्लेट लागू गर्ने सूचना जारी गर्यो। सूचना अनुसार मंसिर 1 देखि नयाँ दर्ता हुने, फागुनदेखि नामसारी गरिने र 2079 जेठ 1 देखि नवीकरण गर्न सवारीमा इम्बोस नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्ने थियो, तर यो नियम अहिलेसम्म अनिवार्य हुन सकेको छैन। राजपत्रमा सूचना निस्किएको 1 वर्ष बित्दा नाम टुंगो लागेका मधेस, सुदूरपश्चिम र कर्णाली प्रदेशमा इम्बोस नम्बर प्लेट जडान हुन सकेको छैन। मधेसमा इम्बोस नम्बर लागू गर्ने बारे अहिलेसम्म राजपत्रमा सूचना प्रकाशन गरिएको छैन। प्रदेश 1 को नाम टुंगो नलागेका कारण इम्बोस नम्बर प्लेट जडानको अनुसार छैन। तयारी बिना हतारमा निर्णय गर्दा विभागले पटक पटक आलोचना खेप्दै आएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। जापान, दक्षिण कोरिया, ब्राजिल, चीन र अमेरिकामा कोभिड-19 मा संक्रमित संख्या वृद्धि भइरहेको छ। चीनमा हिजो एकै दिन 2656 जनामा कोविडको संक्रमण पुष्टि भएको थियो। संक्रमणका कारण 5 जनाको मृत्यु भएको छ। सांघाई, वुहान लगायतका केही ठूला शहरमा संक्रमण बढ़ेपछि शैक्षिक संस्था बन्द गरिएका छन्। स्वास्थ्य विज्ञहरूले चीनमा अहिले कोरोनाको पहिलो लहर चलिरहेको र आगामी जनवरी फेब्रुअरीसम्म दोस्रो र तेस्रो लहर देखा पर्ने बताएका छन्। उनीहरूले सो अवस्था भयावह हुने आकलन गरेका छन्। जापानमा हिजो एकै दिन 1,85,000 बढ़ीमा संक्रमण पुष्टि भएको वर्ल्डोमिटरले जनाएको छ। संक्रमणका कारण त्यहाँ 231 जनाको मृत्यु भएको छ। दक्षिण कोरियामा 87,000 बढ़ीमा संक्रमण पुष्टि भएको छ भने संक्रमणका कारण 56 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 48,000 भन्दा बढ़ीमा संक्रमण पुष्टि हुँदा 216 जनाको मृत्यु भएको छ। अमेरिकामा 18,900 भन्दा बढ़ी संक्रमण हुँदा 234 जनाले ज्यान गुमाएका छन्। यस्तै भारतमा पछिल्लो पटक 103 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच विभिन्न देशमा कोरोनाको संक्रमण बढ़ेपछि भारतमा पनि उच्च सतर्कता अपनाइएको छ। भारतको स्वास्थ्य मन्त्रालय अमेरिका, ब्राजिल, कोरिया र चीनमा अचानक बढ़ेको केसलाई ध्यानमा राख्दै भारतमा पोजिटिभ देखिएका केसहरूको जिनोम सिक्वेन्सिङ बढ़ाउन निर्देशन दिएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंगमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। खेलतर्फ सबैभन्दा लोकप्रिय मध्य पर्छ फुटबल। यसलाई मन पराउने, हेर्ने र चासो लिनेको उमेरमा कुनै हद छैन। बालबालिका, युवा युवती, वृद्ध सबैका बीच त्यतिकै लोकप्रिय छ फुटबल। विश्व फुटबलको महासंग्राम फिफा विश्वकप 2022 यो पटक घरेलु भूमिबाट नजिक कतारमा आयोजना भयो। यस हिसाबले पनि थुप्रै नेपालीले विश्वकप प्रत्यक्ष हेर्ने अवसर पाए। अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी, व्यवस्थापकहरू पनि पुगे, तर फुटबलसँग जोडिएका राष्ट्रिय टोलीका खेलाड़ीहरूको उपस्थिति भने कतारमा देखिएन। फुटबलसँग साइनो सम्बन्ध नभएकाहरू पनि कतार पुग्दा फुटबलमै रगत पसिना बगाएकाहरूलाई एन्फाको व्यवस्था बिजाएको छ।
फुटबलको महाकुम्भ फिफा विश्वकपको चर्चा नेपालमा अलि अघिबाटै चलेको थियो। 1 महिना चलेको विश्व फुटबलको महासंग्रामको रनको अन्यन्त्र जस्तै नेपालमा पनि देखिनु स्वाभाविक थियो। सामाजिक सञ्जालमा फुटबलका फ्यानहरूले आफूलाई मनपर्ने देशको समर्थनबारे थुप्रै विचार पोखे। प्रतिनिधि तथा प्रदेशसभाको चुनावकै दिनदेखि विश्वकप शुरू भयो। चिया पसल तथा सामाजिक सञ्जालमा चुनाव सँगसँगै विश्वकप बारे पनि चर्चा चले। गत आइतबार फ्रान्सलाई टाई ब्रेकरमा 4-2 ले स्तब्ध पार्दै कतार विश्वकपको उपाधि अर्जेन्टिनाले चुम्यो। अर्जेन्टाइन फुटबलर लियोनल मेसीको जादुई खेलका कारण नेपालमा अर्जेन्टिनाका फ्यान धेरै छन् भन्दा फरक नपर्ला। यसपटक विश्वकपको फाइनल खेल इतिहासकै उत्कृष्ट बन्यो। तर नेपाली राष्ट्रिय फुटबल टीमका खेलाड़ीहरू भने विश्वकप हेर्न कतार पुगेको देखिएन। विश्वकपमा नेपालको सहभागिता नभए पनि अन्तर्राष्ट्रिय खेलाड़ीका खेल हेरेर केही सिक्ने मौका भने पक्कै थियो। विश्वकप प्रत्यक्ष हेर्नका लागि सम्बन्धित निकायले पहल नगरेको र एन्फाले पनि कुनै प्रस्ताव नगरेको खेलाड़ीहरूको गुनासो छ। राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हरि खड्का भन्छन्, सम्बन्धित निकायले चाहिँ बाटो कोरिदिनु पर्ने ठाउँमा त्यो नभएको कारणले दुःख लागेको छ। अहिलेसम्म प्रस्ताव आएको भए त हामी पनि त्यसमा चाहिँ अगाडि बढ्थ्यौं होला हैन। प्रस्ताव नआएकै कारण हो। म मात्रै हैन, अरू दिग्गज खेलाड़ीहरू पनि हुनुहुन्थ्यो नि त। अब समान खेलाड़ीहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो देशलाई लिड गरिरहेको हुन्छ। उहाँहरू पनि जान पायो भने के कुराहरू त्यहाँको व्यवस्थापनदेखि लिएर हैन, टेक्निकल ट्याक्टिकल स्टाफ खेलाडीलाई सम्मान गर्ने पाटोमा चाहिँ न राज्य चाहिँ प्रत्यक्ष रूपमा लाग्छ न सम्बन्धित निकाय। विश्वभरका चर्चित फुटबलरहरू आफ्ना देशको समर्थनका लागि कतार पुगे। जुन देशको खेल चलिरहेथ्यो त्यस देशका पूर्व खेलाड़ीहरू भिआईपी प्याराफिटमा बसी प्रत्यक्ष फुटबलको मजा लिइरहेको देखियो। फुटबलको महाकुम्भ प्रत्यक्ष हेर्ने इच्छा कसलाई पो नहोला र। फिफासँग कतार विश्वकपका 290 वटा टिकट खरिद गरेको एन्फाले जनाएको छ। सो टिकट विभिन्न क्लब, खेल संघ तथा खेलाड़ीहरूलाई एन्फाले बिक्री गरेको थियो। विश्वकप हेर्न एन्फाले नै सबै खर्च बेहोर्न नसक्ने हुँदा खेलाड़ीहरूबाट आधा खर्च बेहोर्ने कुनै प्रस्ताव नआएको एन्फाले जनाएको छ। एन्फाका महासचिव किरण राई भन्छन्, हामीले किनेर ल्याएका हौ, फ्री टिकट हुँदैन। पहिलो कुरा टिकट आइसकेपछि हामीले अब खेलाड़ीहरू लगायत सबैलाई यति दिनभित्र टिकट चाहिन्छ भने भन्नुहोस् भनेर भने, तर अब आउनेहरू आउनुभयो, लिनेले लिनुभयो, कतिपयले लिनु भएन। प्लेयरहरू चाहिँ त्यो प्रस्ताव पनि आएन, टिकट माग पनि भएन। एन्फाले नै सबै खर्च गरेर लाने सम्भवै थिएन। एन्फाको तर्फबाट लाने कुरा सम्भव भएन। खेलाड़ीहरू आफै जाने कुरा पनि अब प्रस्ताव आएन। घरै नजिक आयोजना भएको फुटबलको महाकुम्भको लाभ लिनबाट नेपाल वञ्चित भएको विश्लेषकहरू बताउँछन्। किनभने आगामी संस्करणको विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुँदैछ। व्यवस्थापकीय हिसाबले पनि नेपाललाई कतार विश्वकप आयोजनाको अनुभव बटुल्ने मौका थियो। त्यो अनुभव बटुल्न एन्फाका पदाधिकारी तथा व्यवस्थापक र उनीहरूका आसेपासेहरू मात्रै सामेल भए। फुटबलसँग जोडिएका खेलाड़ी र फुटबलमै काम गरिरहेकाहरूको उपस्थिति कतारमा देखिएन। एन्फा र खेलाड़ी बीच समन्वय अभावका कारण एकले अर्कोलाई दोषी देखेको बताउँछन् फुटबल विश्लेषक सञ्जीव मिश्र। वर्ल्ड कप खेला लेजेन्ड प्लेयरहरूलाई चाहिँ फिफाले आफै इन्भाइट गरेको छ, न कि कुनै फुटबल फेडरेसनले पठाएको थियो। एन्फाको पदाधिकारीहरू मात्र गयो, खेलाड़ीहरू जान पाएन भन्ने कुरा व्यापक भएको छ अहिले। म आफै पनि एन्फाबाट गएको होइन। एन्फाले कसरी वर्गीकरण गर्यो होइन, त्यो कुरा चाहिँ मलाई थाहा हो। खेलाड़ीहरूले पनि प्रत्यक्ष गरेर त्यहाँ हेर्न पाएको भने राम्रो हुन्थ्यो। विश्वकप आयोजनाको सवालमा एउटा विशाल खेल प्रतियोगिताका रूपमा यसलाई सफल बनाउन कतारले निकै मेहनत गरेको देखियो। त्यसबाट कतारले मात्रै होइन, एसियाले पनि गर्व गर्ने माहौल बन्यो। बनेन त केवल नेपाली फुटबल कर्ममा आफ्नो रगत पसिना बगाएका खेलाड़ीहरूले त्यो क्षणको साक्षी बन्ने अवसर। एसियामा आयोजना भएको विश्वकप विवाद रहित सम्पन्न भयो। कतार विश्वकपलाई यो तहसम्म ल्याउन कयौं नेपालीहरूले जीवन नै गुमाएका छन्। आप्रवासी कामदार प्रतिको व्यवहारलाई लिएर कतारमाथि प्रश्न नउठेको भने होइन। कतार विश्वकपमा कतिपय कुरामा विवाद उठे पनि फुटबलको कलात्मकताले त्यो सबै कुरा ओझेलमा पार्यो। किनभने विश्वमा फुटबलले बोल्ने भाषा जहिले पनि सन्तुष्टिको हुन्छ, खुशीको हुन्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार।
अब मौसम सम्बन्धी जानकारी। भारतको जम्मू कश्मीरमा रहेको पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव नेपालमा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाड़ी भूभागमा आंशिक बदली रही तराईका धेरै भूभागमा हुस्सु र कुहिरो लागेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 20 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:50 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौं। नमस्कार।